नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूको उत्साहजनक सहभागिता। राष्ट्रिय सभाबाट बहुमतले पास भएको कार्यक्रममाथि प्रतिनिधि सभामा भने छलफल जारी। स्थानीय तह निर्वाचनमा 35% पालिका जित्दै काङ्ग्रेस बन्यो पहिलो शक्ति। एमाले 27%मा सीमित। स्वतन्त्रको सफलताले दलहरूमा थपियो चुनौती। निजगढ विमानस्थल बनाउन रोक लगाउने निर्णयको चौतर्फी आलोचना। द्रुत मार्गको औचित्यमाथि पनि उठ्यो प्रश्न। अर्बौंको लगानी खेर जान दिन नहुनेमा जानकारहरूको जोड। रुस युक्रेन युद्धका कारण सुडानमा पनि चरम खाद्य सङ्कट। 1,80,00,000 नागरिक खाद्यान्नको पहुँच बाहिर। कृषि उत्पादनमा आएको ह्रासले थप सकस। र आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान र बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदै विजेता टोलीले उपाधिका लागि गुजरात टाइटन्ससँग भिड्ने। अब समाचार विस्तारमा। एमाले सांसदहरूले आफ्ना अध्यक्ष केपी ओलीले सदनमा बोलेको भाषालाई लिएर मन्त्रीले प्रश्न उठाएपछि शुक्रबार एकाएक संसद अवरुद्ध पारे। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले संसदमा बोलेका शब्द रेकर्डबाट हटाउन सभामुखले रुलिङ गरेपछि नीति तथा कार्यक्रममाथिको छलफलले निरन्तरता पाएको छ। एक रिपोर्ट। वर्तमान सरकार गठन भएपछिका पछिल्ला 289 दिन संसदको रोस्टममा प्रस्तुत नभएका प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहीबार झन्डै 3 घण्टा सदनमा बोले। उनले यसअघि 2078 साउन 26मा संसदलाई सभा 1 घण्टा सम्बोधन गरेका थिए। त्यसपछि पार्टी विभाजनको दोष सभामुख र सरकारलाई लगाउँदै 2078 भाद्र 23बाट त एमालेले संसद अवरोध नै सुरु गरेको थियो। गत जेठ 3 गते एमालेले आफ्ना शर्त पूरा नहुँदै अचानक संसदको अवरोध हटाए पनि ओली चुपचापकै अवस्थामा थिए। तर भित्रभित्रै उकुस मुकुस भएको उनका आलोचनाका शब्दहरू बिहीबार धारावाहिक रूपमा सदनमा छुटे। सरकारको नीति तथा कार्यक्रममाथि बोल्ने क्रममा उनले स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनले राज्यशक्तिको व्यापक दुरुपयोग गरेर बुथ कब्जा, धाँधलीपूर्ण, अशान्त निर्वाचन गराएको आरोप लगाए। अधिकांश समय गठबन्धन र सरकारको विरोधमा खर्चिएका उनले सरकारको नीति तथा कार्यक्रमलाई कठै भन्न सकिने बताए। काङ्ग्रेसको नीतिबाट जनताले सुख नपाउने र देश रुल अफ काङ्ग्रेसको नीतिबाट चलिरहेको भन्दै निशाना साधेका उनले आफ्नो पार्टी फुटाउन सभामुख अग्निप्रसाद सापकोटाले पदीय मर्यादा बिर्सेको आरोप समेत लगाए। नेपाल भारत प्रबुद्ध वर्ग समूह इपिजीको रिपोर्टको प्रसङ्गदेखि नीति तथा कार्यक्रममा भारतले मिचेको कालापानी, लिम्पुलेक र रिम्पिया धुरा फिर्ता ल्याउने विषय स्पष्ट रूपमा नराखेको भन्दै ती क्षेत्र नेपालको हो कि होइन भनेर प्रश्न गरे। अमेरिकी उपमन्त्रीलाई तिब्बती शरणार्थीलाई भेट्न दिएको विषयमा जवाफ मागेका उनले नेपाल आयल निगम बेचेर खाना आटेको समेत आरोप लगाए। आयल निगमलाई ध्वस्त बनाउने, प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको चलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ। बजार हल्लाइयो छ। गठबन्धन र सरकारप्रति ओलीले खोलेको गाली, प्रश्न र आरोपको फायरमा एमाले सांसदहरू ताली बजाइरहेका थिए। बल्ल यतिका दिनको तितो पोखियो भन्ने भावमा रहेका उनीहरूलाई केही बेरमै काङ्ग्रेसका नेता मीन विश्वकर्माले भने चुनावी हारको कुण्ठाको संज्ञा दिए। कुरा यतिमा मात्र सकिएन। ओलीको शब्दले मन पोलेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले आजको संसद बैठकमा ओलीमाथि प्रश्न उठाए। ओलीले पदीय गरिमा कायम नगरेको टिप्पणी गरेका उनले प्रतिपक्षी दलको नेताले आधारहीन र झुट्टा आरोप लगाउनु खेदजनक भएको बताए। नेपाल आयल निगमलाई खारेज गरी निजीकरण गर्न लागि ओलीको बिहीबारको बोलीप्रति रुष्ट देखिएका मन्त्री बडुले ओलीलाई प्रश्न गरे, आधा खाना बाँकी छ भनेर कुन आधारले भनेको हो? त्यसको जवाब चाहिन्छ। आफ्नो बोलीलाई प्रमाणित गरेर देखाउन समेत उनले एमालेलाई चुनौती दिए। बडुले यही प्रश्नका बीचमा प्रयोग गरेको स्तरहीन भन्ने शब्दले एमालेका सांसदहरूले संसद अवरोधमा राखेको रेकर्डको ऊर्जालाई पुनः जागृत गरिदियो। आफ्ना अध्यक्षले गाली गर्दा मुसु मुसु हाँसेका उनीहरूलाई सत्तापक्षको चुनौतीले रिङ्गट्टा छुट्यायो। फलत बडुका शब्द संसदको रेकर्डबाट हटाउन पर्ने मागसहित एमाले सांसदहरूले संसदमा अवरोध गरेका थिए। नेपाल आयल निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ।
यसको जवाब चाहिन्छ, निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ। फेरि तपाईहरु प्रत्येकको उत्तर दिने कुरा हुने, तपाईहरु बस्नुस्। मेरो आग्रह छ तपाईहरु बस्नुस्। मेरो ध्यान आकर्षण भएको छ, बस्नुस्। यही कारण एकाध घण्टा संसद नै स्थगित भयो। संसद स्थगित भएसँगै बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा मन्त्री बडुले बोलेको स्तरहीन शब्द हटाउन सभामुखले रुलिङ गर्ने सहमति भएपछि मात्रै झन्डै 3 घण्टापछि संसद पुनः सञ्चालनमा आयो। कार्यव्यवस्था परामर्श समितिमा भएको सहमति अनुसार सभामुख सापकोटाले मन्त्रीले बोलेका ती शब्द संसदको रेकर्डबाट हटाउन रुलिङ गरेका थिए। नीति तथा कार्यक्रममाथिको सैद्धान्तिक छलफलका लागि बैठक बसेको भए पनि सांसदहरू भने दलगत आरोप प्रत्यारोपमा केन्द्रित हुँदा छलफल प्रभावकारी हुन सकिरहेको छैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र बिष्ट, काठमाडौँ। सभामुख अग्निप्रसाद सापकोटाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमा बोलेको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आज बसेको पहिलो बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा टिप्पणी गर्दा असंसदीय शब्द बोलेको भन्दै एमाले संसद बैठक अवरोध गरेको थियो। दोस्रो बैठकका क्रममा सभामुख सापकोटाले एमालेको माग बमोजिम बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको हो। सभामुखको रुलिङपछि संसद बैठक सुचारू भएको छ। सांसदहरूले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको सम्बन्धमा छलफल गरिरहेका छन्। अब बाँकी समाचार। सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। यद्यपि छलफलमा सहभागी प्रमुख प्रतिपक्षी दलका सांसदहरूले कार्यक्रमको चर्को विरोध गरेका थिए। एक रिपोर्ट। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा पनि सरकारले ल्याएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि सांसदहरूले आफ्नो धारणा राखेका छन्। छलफलमा बोल्दै संशोधनकर्ता डाक्टर विमला राई पौडेलले सैद्धान्तिक रूपमा नीति तथा कार्यक्रम धेरै लामो भएको बताइन्। उनले नीति तथा कार्यक्रमलाई बाटो चौडा बनाउनेदेखि लिएर एयरपोर्ट बनाउने जस्ता साना कुराहरू जोड्न आवश्यक नरहेको बताइन्। पौडेलले सरकारले एकातिर दोहोरिने प्रवृत्तिका संस्थाहरूलाई खर्च घटाउनको लागि भए पनि हटाइनेछ भन्ने र अर्कोतिर बुँदा 123 को दोस्रो खण्डमा सार्वजनिक नीतिको समग्र विश्लेषणका लागि राष्ट्रिय योजना आयोगमा नीति प्रयोगशाला स्थापना गरिनेछ भन्ने कुरा गरेर नीति तथा कार्यक्रममा दुधारे चरित्र देखाएको आरोप लगाइन्। उनले करिब 4 वर्ष अघि नै नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन आदेशबाट राष्ट्रिय नीति अनुसन्धान परिषद गठन भएको र 1 वर्ष अघि नै प्रतिनिधि सभामा त्यो विधेयक पठाइसकेपछि पनि सरकारले अर्को प्रयोगशाला निर्माण गर्छु भन्नु लज्जाको कुरा भएको बताइन्। पौडेलले रासायनिक मललाई दिने सेवा सुविधा कटौती गरेर प्राङ्गरिक मललाई त्यो सेवा सुविधा दिनुपर्ने बताइन्। बुँदा नम्बर 123 को दोस्रो खण्डमा सार्वजनिक नीतिको समग्र विश्लेषणका लागि राष्ट्रिय योजना आयोगमा नीति प्रयोगशाला स्थापना गरिनेछ भनेर भनिएको छ। मलाई अचम्म के लागेको छ भने योभन्दा अगाडि नै करिब 4 वर्ष भयो अगाडि नै चाहिँ नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन आदेशबाट 2075 सालमा राष्ट्रिय नीति अनुसन्धान परिषद गठन भएको छ। त्यो सम्बन्धी कानुन पनि आएर राष्ट्रिय सभामा हामीले व्यापक छलफल गरेर विधेयकमाथि 1 वर्ष अगाडि नै त्यो विधेयक चाहिँ प्रतिनिधि सभा पठाइएको अवस्था पनि हो। त्यस्तै राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले कृषि लगायत विभिन्न क्षेत्रमा सरकारले दिँदै आएको अनुदान टाटा बाटाहरूको हातमा मात्रै सीमित रहेको गुनासो गरे। हालसम्म कृषिमा दिँदै आएका विभिन्न किसिमका अनुदान र सहुलियतका कार्यक्रमहरू सिधै किसानको हातमा गोठमा खेतमा पुग्नुको सट्टा दलाल प्रवृत्तिको बिलोमतोमा प्रपोजल लेखनको आधारमा टाटा बाटाहरूको रजाई भएको देखिन्छ।
त्यस्तै राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले ल्याएको नीति तथा कार्यक्रम अन्योलग्रस्त रहेको बताए। उनले अहिलेको नीति तथा कार्यक्रमलाई कुहिरोको कागको संज्ञा दिँदै निजीकरणलाई प्राथमिकतामा राखेकोले अर्थतन्त्र गम्भीरतातर्फ गएको बताए। उनले नीति तथा कार्यक्रममा आर्थिक नीतिको स्पष्टता आवश्यक रहेको बताए। उनले सरकार निजगढ विमानस्थल बनाउनबाट भागिरहेको आरोप समेत लगाए। हामीले 3 खम्बे अर्थनीति लेखेका छौँ, व्यवहारमा अवलम्बन गर्न खोजेको पनि हामीले त्यही हो, तर अहिलेको यो नीति कार्यक्रममा चाहिँ त्यो चिज उल्लेख छैन र यो अलिकति निजीकरणलाई प्रायोरिटीमा राख्न खोजेको छ कि जस्तो देखिन्छ। यदि यसो हो भने वास्तवमा हाम्रो देशको अर्थतन्त्र यो धेरै गम्भीरतातर्फ जान्छ। त्यस्तै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सरकारले नेपालको अर्थव्यवस्थालाई आफ्नो खुट्टामा उभ्याउने गरेर नीति तथा कार्यक्रम ल्याएको दावी गरे। उनले पूर्व अर्थमन्त्री युवराज खतिवडा समेतले यो नीति तथा कार्यक्रमलाई स्वागत गरेको बताए। किन चाहिँ कृषिलाई यसपालि फोकस्ड रूपमा आफ्नो पोलिसीमा सरकारले आफ्नो नीतिमा कृषिलाई मुख्य आर्थिक एउटा आधारको रूपमा किन अगाडि सार्यो? आजको युग विश्वव्यापी मन्दी, श्रीलङ्काको क्राइसिस र रसिया युक्रेनको युद्धको सन्दर्भमा आजको च्यालेन्ज के हो भने नेपालको अर्थव्यवस्थालाई आफ्नो खुट्टामा कसरी उभ्याउने। राष्ट्रिय सभा सदस्य देवले आजको आवश्यकता भनेको आफ्नो खुट्टामा नेपालको अर्थनीति कसरी आत्मनिर्भर बनाउने भन्ने रहेको बताए। उनले आयातलाई प्रतिस्थापन गर्ने उद्योगहरू नेपालमा खडा गर्न नसकेसम्म र कृषिलाई फोकस गरेर उत्पादन र उत्पादकत्व बढाउने गरी काम नगरेसम्म नेपालको अर्थतन्त्र आत्मनिर्भर बन्न नसक्ने दावी गरे। विभिन्न अड्कालबाजीका बीच काठमाडौँको मेयरमा अन्ततः बालेन्द्र शाह निर्वाचित भएका छन्। उनी निर्वाचित भएसँगै महानगरको मुहार फेरिनेमा महानगरवासी आशावादी देखिएका छन्। एक रिपोर्ट। ठूला राजनीतिक दलका उम्मेदवारलाई पछि पार्दै काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह निर्वाचित भए। उनी मेयरमा निर्वाचित भएसँगै महानगरवासीहरू खुसी देखिएका छन्। दलका नेताहरूबाट आजित बनेका महानगरवासीमा केही हदसम्म आशाको किरण जागेको छ। आफ्ना प्रतिस्पर्धी भन्दा झण्डै 23,500 मत बढी प्राप्त गरेर मेयर बनेका बालेनको समर्थनमा उत्रिएका समर्थकहरूको दृश्य हेर्न लायकै थियो। बिना स्वार्थ उनको विजयमा खुसी साट्न उपस्थित समर्थकले राष्ट्रिय झण्डा र भातगाउँले टोपी लगाएर सफल कार्यकालको शुभकामना दिए। बालेनको समर्थनमा काठमाडौँ महानगरवासी मात्रै थिएनन्, दलहरूको काम र भाषणबाट अगाइसकेका आम नेपाली पनि थिए। विशेष गरी बालेनकै जितमा सामेल हुन युवाहरू देशका विभिन्न स्थानबाट काठमाडौँ आएका छन्। तिनै मध्येका एक पोखराबाट पनि थिए। उनी 3 दिनदेखि बालेनको जितको खुसी साट्न राजधानीमा छन्। पोखराबाट आएको हजुर। कहिले आउनुभयो? म अस्ति आएदेखि बालेनको यही र्यालीमा यहीँ हो सभागृहमा, अनि अहिले गएर उता गएर घुमेर आइयो, त्यति हो। कहाँ बस्नुहुन्छ? होटलबाट आएको। मेयरमा निर्वाचित भएको घोषणा भइसकेपछि बालेनले काठमाडौँलाई अबको 5 वर्षमा विश्वकै सुन्दर सहर बनाउने घोषणा गरे। आफ्नो विजयलाई नयाँ कार्य थालनीको रूपमा लिएका उनले अबको कार्यकाल आफ्ना कार्ययोजनालाई पूर्णता दिने बताए। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ। बालेनले गरेको प्रतिबद्धताप्रति उनका समर्थक पनि विश्वस्त देखिन्छन्। काठमाडौँलाई नमुना सहर बनाउन विकासभन्दा पनि व्यवस्थापनको आवश्यक रहेको उनीहरूको बुझाइ छ। राजधानीलाई व्यवस्थित मात्र गरिदिने हो भने पनि विश्वको जुनसुकै सहर भन्दा पनि काठमाडौँ त्यसै उत्कृष्ट हुने उनीहरूको धारणा छ। काठमाडौँमा फोहोर मात्र व्यवस्था गरिदियो भने युरोप यहीँ देखिन्छ क्या। तपाईँलाई धेरै ठाउँ देखाएर फुलै मात्र रोपेर युरोप हुने होइन क्या। त्यो यहाँको हाम्रो भूगोलको आधारमा हेर्ने विकास गरिदिने हो भने यत्तिकै युरोप छ त। फोहोर व्यवस्था हुनु पर्यो काठमाडौँमा, ढलको व्यवस्था हुनु पर्यो, युरोप यहीँ छ क्या, कहीँ पनि जानु पर्दैन। यस्तो यो नेपाल जस्तो बनाउन अरू देशले सक्दैन। यसअघिको चुनावमा जनताको घर दैलोमा सरकार पुग्ने आश्वासन बाँडे पनि सर्वसाधारणले भने त्यसको अनुभूति गर्न सकेका थिएनन्।
पुराना राजनीतिक पार्टीले आफ्नो सैद्धान्तिक धरातल छोडेकाले पनि मतदाताले दलका नेतालाई छोडी विकल्पमा बालेन रुजे। तपाईँको घर दैलोमा त जनताको सरकारहरू हामीले अनुभूति लगभग गरेको छैन। किन भन्नुहुन्छ भने त्यहाँ पनि तपाईँको स्थानीय रूपमा कहाँ पहुँच छ, जस्तो खानेपानीको समस्या, यहाँको ढलका समस्या, पानीका समस्या, वितरण प्रणाली चाहिँ तपाईँको असमानताका हिसाबहरू जुन भएको छ, त्यस कारणले अब के भन्दा यो पुराना राजनीति पार्टीबाट यो सम्भव छैन भन्ने लागेर तपाईँको योभन्दा अगाडिको 5 वर्ष पहिला पनि हामीले विवेकशील साझालाई मेयर उपमेयरमा हाल्यो र पछाडि तपाईँको अरू सबै अर्को विकल्प नभएर सूर्यमा भोट हाल्यो। यसपटक पनि त्यस्तै सूर्यमा भोट नहालिकन पहिलो नम्बर बालन र अरू तपाईँको सबै दल भन्नु न अब किन खाली गर्ने भन्ने हिसाबले हाल्यो। र यता नेकपा एमालेबाट मेयरमा उठेका केशव स्थापितले मेयरमा निर्वाचित बालेनलाई शुभकामना दिएका छन्। काठमाडौँको विकास र समृद्धिसँगै बालेनले चालेको हरेक सकारात्मक काममा रचनात्मक सहयोग रहने भए पनि हरेक कमी कमजोरीमा भने निरन्तर खबरदारी गरिरहने स्थापितले बताए। महानगरवासीले मात्र नभई सारा देशले नै विश्वास गरेका बालेनको अबको यात्रा भने चुनौतीपूर्ण नै देखिन्छ। अब बन्ने नगरसभामा काङ्ग्रेसको बहुमत छ। काङ्ग्रेसले 19 वडामा प्रमुख पद जित्दा नेकपा एमाले 12 र एकीकृत समाजवादीले 1 वडामा जित हात पारेको छ। महानगरमा विभिन्न दलका नेताले जितेसँगै यिनीहरूलाई सन्तुलन बनाएर लिएर जानुपर्ने जिम्मा बालेनको काँधमा आइपरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई भने विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचन 2079बाट नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ। एकल र गठबन्धनकै बलमा काङ्ग्रेस पहिलो बनिरहँदा शक्ति गुमाएर एमाले दोस्रोमा झरेको छ। माओवादी फेरि निर्णायक बनिरहँदा स्वतन्त्रको उपस्थितिलाई जब्बर मानिएको छ। एक रिपोर्ट। गत स्थानीय तहको निर्वाचनमा 35% पालिका जितेको नेपाली काङ्ग्रेस यसपटक 44% पुर्याएर पहिलो शक्ति बनेको छ। 2074मा काङ्ग्रेसले 105 नगरपालिका र 161 पालिकामा गरी 266 प्रमुख जितेको थियो। यो भनेको 35% मात्रै हो। यसपटकको निर्वाचनमा काङ्ग्रेसले 753 मध्ये 139 मेयर र 188 अध्यक्ष गरी कुल 328 अर्थात् 44% पालिका प्रमुख जितेको छ। यसमा गठबन्धनकै बलमा 121 अर्थात् 37% र एकल बलमा 205 अर्थात् 63% पालिका प्रमुख जितेको तथ्याङ्कले देखाउँछ। 2% पालिका प्रमुख थपेर नेकपा माओवादी केन्द्रले 16% पुर्याएको छ। गत निर्वाचनमा 106 पालिका प्रमुख जितेको माओवादीले यसपटकको निर्वाचनमा 418 स्थानमा उम्मेदवारी दिएर 121 ठाउँमा जित हासिल गरेको छ। त्यसमध्ये आफ्नै बलबुतामा 53 पालिका र गठबन्धनको लाभ उठाएर 68 पालिका प्रमुख माओवादीले हात पारेको हो। तथापि माओवादी यो निर्वाचनमा समेत तेस्रो स्थानमै थन्किन बाध्य बन्यो, किनकि प्रमुख शक्तिबाट नेकपा एमाले दोस्रोमा कायम हुन आएको छ। 2074को निर्वाचनमा 294 पालिका अर्थात् 39% स्थानीय तहको नेतृत्व लिएको एमाले यसपटक 205 अर्थात् 27%मा सीमित रहँदै शक्ति खुम्च्याउन बाध्य बनेको हो। एमालेको तुलनामा काङ्ग्रेसले 16% बढी हैसियत बनाएको छ। अझै 2 पालिकाको मत परिणाम आएको छैन। पटक अलिकति ढिलाइ भएको छ। अब सानातिना कुराहरूलाई लिएर अङ्कका कुराहरू नमिलेर अथवा सगरबदरका कुराहरूले गर्दा अलिकति ढिलो भएर अब यो अन्तिम चरणमा पुगेको छ। देशभर 209 पालिकामा 5 दलीय गठबन्धन भएको थियो, तर तालमेलबाट नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाले भने धोका पाएको निष्कर्ष निकालेका छन्। 2074को स्थानीय तह निर्वाचनमा अस्तित्वमै नरहेका जसपा र एकीकृत समाजवादी गठबन्धन मार्फत स्थापित हुन खोजिरहेका थिए। जसपा बन्नु अघि फोरम र नयाँ शक्तिले 36 पालिका प्रमुख जितेका थिए। यसपटक जसपाले 6 स्थान घटेर 30 प्रमुख मात्रै जितेको छ। त्यसमा जसपाबाटै विभाजित लोसपाले 16 पालिका प्रमुख जितेको छ। समग्रमा जसपालाई गठबन्धनले लाभ दिएको छैन। एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीले भने यसपटक 20 पालिका प्रमुख जितेको छ। विभाजनका बेला 10% को हिस्सा ल्याएर आएको समाजवादीले यहाँ पनि लाभ नमिलेको तथ्याङ्कले देखाउँछ। तर जसपा र एकीकृत समाजवादीले
एक महानगरको नेतृत्व गर्न पाउनुलाई भरपाईका रूपमा बुझिएको छ। राष्ट्रिय जनमोर्चाले भने 4 पालिकामा आफूलाई सीमित राखेको छ। राप्रपा सहितका दलले मत बढाए पनि सिट सङ्ख्यामा हैसियत गुमाएका छन्। राप्रपामा लिङ्गदेनको उभार देखिए पनि जम्मा 4 सिटमा चित्त बुझाउनु परेको छ। दलहरूलाई पन्छ्याएर हेर्दा काठमाडौँमा बालेन शाह सहित 14 स्थानमा स्वतन्त्रले नेतृत्व लिएका छन्। यता सिट सङ्ख्यामा काङ्ग्रेस पहिलो भए पनि लोकप्रिय मतका आधारमा एमाले पहिलो बनेको देखिन्छ। तथापि नेताहरू त्यसको अर्थ नभएको रूपमा बुझिरहेका छन्। एमाले सिट सङ्ख्या कम भए पनि लोकप्रिय मतमा सबैभन्दा अगाडि रहेको अर्थमा हर्ष बढाइ गरिरहँदा काङ्ग्रेस नेताहरूले यसको खण्डन गरिरहेका छन्। मतकै सङ्ख्याको कुरा गर्ने भने पनि लोकप्रिय मतको सबैभन्दा भरपर्दो मानक वडा अध्यक्षमा पाएको मत हो। काङ्ग्रेसले 34.3% मत पाएको छ। पार्टीले 33% मत पाएको छ। अब हारे पनि खुट्टो त माथि नै छ भन्न खोजा भने त्यतिसम्म भने केही छैन। लोकप्रिय मतका हिसाबले प्रमुख 3 दलमध्ये नेकपा एमाले 38,01,347 मत पाएको छ। पहिलो बनेको नेपाली काङ्ग्रेसले 37,24,809 मत ल्याएको छ, जुन एमालेको भन्दा 76,538 मत कम हो। यसपटकको निर्वाचनमा एमाले 6,27,853 मत बढाएको छ। नेपाली काङ्ग्रेसले 5,96,420 मत बढाएको छ। नेकपा माओवादी केन्द्रले भने 13,37,163 मत मात्रै ल्याएको छ, जुन एमालेको भन्दा 24,64,184 मत कम हो। यसपटकको निर्वाचनमा माओवादीले आफ्नो अवस्थामा सुधार ल्याए पनि मात्र 33,442 मत बढाएको छ। यद्यपि मत परिणामले माओवादी केन्द्रलाई पुनः एउटा महत्त्वपूर्ण खेलाडीका रूपमा स्थापित गरेको छ। माओवादी तेस्रो तथा निर्णायक शक्ति बन्नु भनेको मुलुकको शासकीय हेरफेरको डाडो पन्यो उसकै हातमा रहनु जस्तै हो। काङ्ग्रेसतिर ढल्किए काङ्ग्रेस पहिलो, एमालेतिर ढल्किए एमाले पहिलो हुने अवस्था छ। यसले मुलुकको राजनीतिमा चलिआएको अस्थिरताको सिलसिला तत्कालै रोकिँदैन भन्ने सन्देश पनि दिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाज विचलनतिर गइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले नेपाली समाज विचलनतिर गइरहेको बताउनु भएको हो। उहाँले नेपाली समाज विचार र निष्ठाको आधारमा नचलेको बताउनु भयो। उहाँले क्षणिक व्यक्तिगत स्वार्थको निम्ति समाजमा अस्वस्थ प्रतिस्पर्धा हुन थालेको टिप्पणी गर्नुभयो। आधारमा होइन, कुनै निष्ठाको आधारमा होइन, कुनै एउटा महान र उदात्त उद्देश्य अगाडि राखेर त्यसको निम्ति समर्पण, त्यसको निम्ति त्यागको आधारमा होइन, क्षणिक व्यक्तिगत स्वार्थको निम्ति अस्वस्थ प्रतिस्पर्धामा हाम्रो समाज गइरहेको भान हुन्छ हामी सबैलाई। अध्यक्ष प्रचण्डले नयाँ खालको अनुसन्धान, आविष्कार र अभियानको खोजीमा केन्द्रित हुन जरुरी रहेको बताउनु भयो। राष्ट्रिय मानवाधिकार आयोगले चालु आर्थिक वर्षको वैशाख महिनासम्म 112वटा मानवाधिकार हननका घटनामा उजुरी दर्ता भएको बताएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तब बहादुर मगरले चालु आर्थिक वर्षको वैशाख महिनासम्म सो सङ्ख्यामा मानवाधिकार हननका घटनाको उजुरी आयोगमा आएको जानकारी दिनुभएको हो। आयोगले चालु आर्थिक वर्षमा मात्रै मानवाधिकार हननका 339वटा उजुरीको निर्णय गरेको पनि बताउनु भयो। वर्षको वैशाख महिनासम्ममा आयोगमा मानवाधिकार हननका 112 उजुरीहरू दर्ता भएका छन्। मानवाधिकार हनन भएका भनी आयोगमा परेका उजुरीमध्ये चालु आबोमा 339वटा उजुरीमा निर्णय भएको छ, जसमा जीवनको अधिकार, न्याय प्रशासन, महिला अधिकार, बाल अधिकार, जातीय विभेद र विकासका अधिकार लगायतका विषयहरू रहेका छन्। आयोगले मानवाधिकारको प्रत्याभूति दिलाउन सरकारले कार्यदल गठन गरी काम अघि बढाएकोमा खुसी समेत व्यक्त गर्नुभयो।
अब बाँकी समाचार। राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना सर्वोच्चको फैसलासँगै पुनः विवादास्पद बनेको छ। बिहीबार सर्वोच्च अदालतले विमानस्थल निर्माणका लागि हालसम्म भएका सबै निर्णय प्रक्रिया बदर गर्दै विकल्प खोज्न आदेश दिएसँगै विमानस्थल निर्माणका सवालमा पक्ष र विपक्षमा बहस तातिएको छ। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चापको विकल्पको रूपमा प्रस्तावित 12 को निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियालाई सर्वोच्च अदालतले पूर्ण विराम लगाइदिएको छ। झण्डै 3 दशकदेखि निर्माणको चर्चासँगै विवादको भुमरीमा फस्दै आएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य बिहीबार सर्वोच्च अदालतले पर्यावरणीय क्षतिलाई मुख्य आधार बनाई अहिलेसम्मका सबै सरकारी निर्णय बदर गरिदिएको छ। वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएको छ। अदालतको यो फैसलासँगै निजगढ विमानस्थलको भविष्य थप अन्यल बनेको छ। सत्तारूढ तथा प्रतिपक्षमा रहेका राजनैतिक दल तथा नेताहरूले सर्वोच्चको फैसलाको खण्डन गरेका छन्। सर्वोच्चको फैसलाप्रति सामाजिक सञ्जालदेखि सदनमा समेत आलोचना सुरु भएको छ। निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको आदेश कसैको प्रभावमा परेर गरेको निर्णय भएको भन्दै शीर्ष नेताहरूले आपत्ति नै जनाएका छन्। विकासका अभियन्ता सबै हुनुपर्ने हो, सबैको देश सबैको साझा देश हो, देशको विकास हुँदै लाग्नुपर्ने हो। तर त्यस्तो नगरेर अनि त्यहाँ त्यो रोक्न खोजेको कुरा बडो दुःखको कुरा म ठान्दछु। त्यो विमानस्थलको विकल्प के? त्यो रिजनल हबको रूपमा विकास गर्न सकिने त्यो विमानस्थल धेरै हिसाबले त्यो विमानस्थल चाहिँ उपयुक्त त्यो ठाउँ छ भनेर धेरै गहिरो धेरै व्यापक अध्ययनपछि बल्ल बल्ल त्यो निर्माण गरिएको। अनि जङ्गलै नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? कतै अरू चिजबाट हामी प्रभावित भएका छैनौँ? यसको बारेमा गहन चिन्तन होस्। नेपालभर विभिन्न 8 स्थानमा गरेको अध्ययनपछि जग्गाको उपयुक्तता, धवन मार्गको लागि आवश्यक स्पेस, एयर रूट, एयर स्पेस, वन्यजन्तु संरक्षित क्षेत्रसँगको दूरी, देशका प्रमुख शहरहरूसँगको दूरी, जग्गाको मुआब्जा बापत भुक्तान गर्नुपर्ने मूल्य, जनघनत्व लगायतका आधारमा विमानस्थल निर्माणका लागि निजगढ सिफारिस गरेको थियो, जुन हरतबरबाट अन्तर्राष्ट्रिय विमानस्थलका लागि उपयुक्त भएको विज्ञहरू बताउँछन्। सर्वोच्चको फैसला सर्वोच्च आफैको बुद्धिमत्ता र नेपालका नेताहरूको हैसियत प्रस्ट्याएको कतिपयको तर्क छ। म त के भन्छु भने निजगढ इन्टरनेसनल एयरपोर्ट इज द फ्युचर अफ नेपाल। यो स्थितिमा पुर्याउने को? हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा मन्त्रीहरू, हाम्रो सरकारका ब्युरोक्रेट्सहरू, हाम्रो गभर्मेन्टहरू, हाम्रा डिफ्रेन्ट निकायहरू, हाम्रो यी सबैले यो देशलाई बिगार्ने नै यिनीहरू हो कि यिनीहरूको तपाईँको त्यो वाइडर भिजन, त्यो कन्स्ट्रक्टिभ भिजन, त्यो डेभलपमेन्टल भिजन छैन। तर इन्डियाको सेक्युरिटी हो, चाइनिज सेक्युरिटी त उनीहरूको देशको सेक्युरिटी हो। अब इन्टरनेसनल प्र्याक्टिसमा केसम्म छ भन्नुहुन्छ भनेपछि एउटा देशको सर्टन एयर स्पेस अर्को देशले पनि कन्ट्रोल गर्छ। सरकारले आर्थिक वर्ष 2070-71बाट दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ 12लाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएको भए पनि अदालतको फैसलाले अब के होला त चासो बढाएको छ। यससँगै हालसम्म 3 अर्ब भन्दा बढी रकम खर्च भइसकेको निजगढ विमानस्थल परियोजना थप अन्यलतातर्फ धकेलिदिएको छ। तर सरकारले चाहे राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थल निर्माणमा अदालतको फैसला बाधक नबन्ने कानूनका जानकारहरू बताउँछन्। सर्वोच्च अदालतको फैसला विकास विरोधी भएको तर्क गर्दै सरकारको इच्छा शक्ति भए छुट्टै कानून निर्माण गरेर विमानस्थल निर्माण अगाडि बढाउन सकिने वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने बताउँछन्। विकास निर्माणको काममा वैदेशिक हस्तक्षेपको शिकार बन्न नहुने उनको तर्क छ। यसले नेपालको हवाई विकासमा र हाम्रो विकासमा धेरै पछाडि धकेल्यो, 50औं वर्ष पछाडि धकेलियो। अब सरकारको इच्छा शक्ति भयो भने चाहिँ एउटा विकल्प के छ भने अदालतको फैसलालाई कानुन बनाएर काट्न सकिन्छ। अदालतले चाहिँ कस्तो गर्छ भने कानुन बमोजिम फैसला गर्छ। तर कानुनै बनाइदिएर मानौँ न यो एयरपोर्ट यदि सरकार बनाउन चाहन्छ भने यसको विकल्प के हो भन्दाखेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक भएकोले मैले अन्तर्राष्ट्रिय चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण ऐन भनेर एउटा ऐन ल्याउ। विमानस्थल निर्माणको मोडालिटी तयार नगरे पनि मुआब्जा सीमाङ्कन लगायत विभिन्न पूर्वाधारका लागि अरबौं लगानी समेत भइसकेको छ। विमानस्थल निर्माणका लागि 8045 हेक्टरका करिब 25 लाख
रुख बिरुवा मासिने भन्दै सुरुवातदेखि नै विरोध जारी छ। अर्कोतर्फ भारतीय सुरक्षा चासोका कारण पनि निजगढ विमानस्थल थप पेचिलो बनेको छ। आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार र हवाई क्षेत्रको गेम चेन्जर मानिएको निजगढ विमानस्थल थप अनिश्चित बनेको छ नै अरबौं लगानी भइरहेको काठमाडौँ तराई द्रुत फास्ट ट्र्याकको औचित्यमा पनि प्रश्न चिन्ह खडा भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरोज श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुःखद भएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष नेपालले निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुःखद भएको बताउनु भएको हो। उहाँले लामो समयको अध्ययन पश्चात निजगढमा विमानस्थल बनाउनु उपयुक्त हुने निष्कर्षका साथ काम भएको भन्दै त्यसरी रोकिनु गलत भएको बताउनु भयो। विमानस्थल निर्माणमा अर्बौं रुपियाँ खर्च भइसकेको र जग्गा समेत अधिग्रहण भइसकेको अवस्थामा काम रोकिनु दुःखद भएको उहाँको भनाइ छ। एकले अर्कालाई आरोप लगाएर हुन्छ, त्यसो हुनाले यो के हो भने भ्रष्टाचार हुन्छ अनि भ्रष्टाचार गरेको त्यो पैसा अनि यही काममा खर्च गरिन्छ अनि खर्च गरिसकेपछि फेरि भ्रष्टाचार गरेर त्यसलाई उठाउने काम हुन्छ अनि त्यसपछि हामी दोष अरू चाहिँ दिन्छौँ। त्यसो हुनाले हाम्रो निर्वाचन प्रणालीको बारेमा पनि निर्वाचन गर्ने तरिकाको बारेमा पनि गम्भीरताका साथ विचार गरौँ। कसैले समानुपातिक निर्वाचन प्रणालीमा गए यो समस्या समाधान हुन्छ भन्छन्, म त्यो ठान्दिनँ। त्यो समानुपातिक निर्वाचन प्रणालीमा गयो भने पनि कुरो वही हुन्छ। अध्यक्ष नेपालले विमानस्थल निर्माण रोक्ने सर्वोच्च अदालतको फैसलामा पुनर्विचार हुनुपर्ने बताउनु भयो। सरकार र राजनैतिक दलहरूले पनि यस विषयलाई गम्भीरताका साथ लिनुपर्ने उहाँले बताउनु भयो। अब पालो आर्थिक समाचारको। हप्ताको अन्तिम कारोबारको दिन आज शेयर बजार नेप्से घटेको छ। नेप्से आज 15.82 अङ्कले घटेर 2223.78 बिन्दुमा झरेको हो। आज होटल र पर्यटन बाहेक सबै समूहको शेयर घटेको छ भने हिजोको तुलनामा कारोबार रकम भने केही बढेको छ। आज 223वटा कम्पनीको 41,40,000 किता शेयर 1,29,89,00,000 रुपियाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानका नागरिकले इतिहासमै सबैभन्दा ठूलो खाद्य सङ्कट बेहोर्नु परेको छ। विज्ञहरूले पछिल्लो समय सार्वजनिक गरेको तथ्याङ्क अनुसार सुडानका करिब 1,80,00,000 नागरिकले खाद्य सङ्कटको समस्या भोगिरहनु परेको छ। सुडानको खाद्य क्षेत्रका अधिकारीहरूका अनुसार त्यहाँको 4,05,00,000 जनसङ्ख्या मध्ये 1,80,00,000 नागरिकले खाद्यान्नको समस्या झेल्नु परेको हो। रुस र युक्रेनका बीचको द्वन्द्वले पनि त्यहाँ खाद्य सङ्कट आएको बताइन्छ। त्यसैगरी कृषि उत्पादनमा हुन पुगेको ह्रासले पनि यो अवस्था आएको अधिकारीहरूले जनाएका छन्। भारतमा यौन व्यवसायलाई पेशाको मान्यता दिइएको छ। भारतको सर्वोच्च अदालतले त्यस सम्बन्धी फैसला गर्दै सबै राज्य तथा केन्द्रशासित राज्यलाई यौन कर्मीको काममा हस्तक्षेप नगर्न आदेश दिएको हो। यौन कर्मीमाथि प्रहरीबाट हुने ज्यादतीलाई लिएर दायर भएको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। अब यौन व्यवसाय गर्नेहरू पनि सम्मान र समान सुरक्षाको हकदार भएका छन्। अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुने भएको छ। राति 7:45 बजे अहिले केही बेरमा अहमदाबादमा सुरु हुने आजको विजेता टोली फाइनलमा पुग्नेछ। खेल पहिलो क्वालिफायरमा राजस्थानलाई 7 विकेटले हराउँदै गुजरात टाइसन्स फाइनलमा पुगिसकेको छ। प्रतियोगिताको नियमअनुसार राजस्थानले इलिमिनेटरको विजेता बेङ्गलोरसँग क्वालिफायर खेल्ने मौका पाएको हो। फाइनल खेल आइतबार अहमदाबादमा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुने अघि प्रमुख समाचार पुनः एकपटक। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूको उत्साहजनक सहभागिता। राष्ट्रिय सभाबाट बहुमतले पास भएको कार्यक्रममाथि प्रतिनिधि सभामा भने छलफल जारी। स्थानीय निर्वाचनमा 35% पालिका जिते काङ्ग्रेस बने पहिलो शक्ति। एमाले 27%मा सीमित स्वतन्त्रको सफलताले दलहरूमा थपियो चुनौती। निजगढ विमानस्थल बनाउन रोक लगाउने निर्णयको चौतर्फी आलोचना। द्रुत मार्गको औचित्यमाथि पनि प्रश्न। अर्बौं लगानी खेर जान दिन नहुनेमा जानकारहरूको जोड। रुस युक्रेन युद्धका कारण सुडानमा पनि चरम खाद्य सङ्कट। 1,80,00,000 नागरिक खाद्यान्नको पहुँच बाहिर। कृषि उत्पादनमा आएको रासले थप सकस। र आइपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा आज राजस्थान र बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदै विजेता टोलीले उपाधिका लागि गुजरात टाइटन्ससँग भिड्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।